एक्युरेसी बैलेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालको राष्ट्रिय फूल हो लालीगुराँस। यही लालीगुराँसका अनेक नौरङ्गी फूल देख्न पाइने समय आएको छ। मनै रमाउने तनै रमाउने लालीगुराँस फूलले यति बेला कास्कीका वनजङ्गल राताम्य बनाएको छ, जसले सबै प्रकृति प्रेमीलाई लोभ्याइरहेको छ। कास्कीका वनजङ्गलमा लालीगुराँस फुलेपछि वनपाखा र गाउँ समेत रमणीय बनेका छन्। स्थानीयका लागि 2-4 पैसो आम्दानी गर्ने मेलो पनि बनेको छ। सँगसँगै गण्डकी प्रदेशको पर्यटन प्रवर्धनको गतिलो माध्यम पनि बनेको छ। यति बेला लालीगुराँससँग नजिकिँदै घान्द्रुक टाढापानी पुग्ने जो कोही पर्यटक पनि लालीगुराँसको संसारमा भुल्ने गरेको छ। लालीगुराँसले रङ्गिएको घान्द्रुक टाढापानीको पर्यटन प्रवर्धनकै विषयमा केन्द्रित आजको बिग न्यूज। वसन्त ऋतुको आगमनसँगै नेपालको राष्ट्रिय फूल लालीगुराँस फुल्ने मौसम पनि सुरु भएको छ। यति बेला कास्कीको उत्तरी भेगमा रहेका प्राय जङ्गल राताम्य बनेका छन्। लालीगुराँस फुलेसँगै राताम्य बनेका अन्नपूर्ण गाउँपालिकाका यी जङ्गलहरू छिचोल्दै अन्नपूर्ण बेस क्याम्प तथा खोप्राक पदमार्ग लगायतका मार्गमा पैदल यात्रा गरेर रमाउने पर्यटकहरू पनि निकै बढेका छन्। यात्रा गर्नु, मनोरम हिमश्रृङ्खलाको दृश्य अवलोकन गर्नु मात्र पर्यटकहरूको चाह होइन। कति पर्यटक त रङ्गी बिरङ्गी फुलेका लालीगुराँसलाई निहाल्नकै लागि घान्द्रुक टाढापानी पुग्ने गरेको यहाँका पर्यटन व्यवसायी बताउँछन्। अनि 3वटा रुटको ट्रान्जिट पोइन्ट हो, जहाँ अन्नपूर्ण बेस क्याम्प, खोप्राक पदमार्ग र बिरेठाटी पुनहिल पदमार्गमा आवत जावत गर्ने पर्यटकहरू जमघट हुने सङ्गम हो। पहिलेको तुलनामा भन्दा यस वर्ष पर्यटकको आगमनमा वृद्धि भएको पर्यटन व्यवसायी रामकुमारी गुरुङ बताउँछिन्। उनले पैदल यात्रा गर्न र हिमश्रृङ्खलाको दृश्य अवलोकनका लागि पर्यटकको घुइँचो लागेको बताउँदै अहिले भने विशेष गरी लालीगुराँस हेर्नकै लागि पर्यटकहरू आएको बताए। प्लस पहिला चाहिँ यति धेरै पाहुना आउने थिएन, अहिले त धेरै आउँछ। नेपाली अब विदेशी त आउने नै भयो, तर हाम्रो नेपाली पनि धेरै आछ। योभन्दा 2 वर्ष अगाडितिर त्यति छैन, अहिले धेरै नेपालीहरू आएको छ। हिमाल मात्रै नभएर हाम्रो ठाउँमा यति राम्रो फुलहरू छ, त्यो फुलचाप भयो। अनि यो गुराँस त झन् थरी थरीको छ। अब हामी हेरौँ न, हामी आफै यहाँ बसेको मान्छे एकदम खुसी छ भनेदेखि अब अचानक देख्ने मान्छेहरू कति खुसी होला। हाम्रो ठाउँ यस्तो छ होइन, यो हेर्नकै लागि आउँछ। अब हिमाल त हेर्ने नै भयो, हिमाल छ भन्ने त थाहा हुने भयो। र यो बेलामा चाहिँ बढी यही फुल हेर्न आउनुहुन्छ। यस क्षेत्रमा रातो, गुलाबी, सेतो र निलो गरेर 4वटा रङको लालीगुराँस पाइने गर्छ। समुद्री सतहदेखि 2000 मिटर उचाइदेखि 4000 मिटरको उचाइसम्म वसन्त ऋतुमा 4 प्रकारका लालीगुराँस फुल्ने गर्छ। टाढापानी क्षेत्रमा बाह्य पर्यटकको तुलनामा आन्तरिक पर्यटकहरू केही कम देखिए पनि बाह्य पर्यटकहरू भने प्रशस्त आउने गरेका छन्। यहाँ आउने जो कोहीको पनि पहिलो ध्येय भनेकै राष्ट्रिय फूल लालीगुराँसलाई नजिकैबाट निहाल्नु।
आन्तरिक पर्यटक अमृत लामा गुरुङले टाढापानी आइपुग्दासम्मको थकान राताम्य बनेका लालीगुराँसको मनमोहक दृश्यले मेटाउने गरेको बताउँछ। यस क्षेत्रमा नजिकबाट हिमाल हेर्नका साथै लालीगुराँससँगै पिरती साट्न आइपुगेको उनी बताउँछन्। स्पेसली यो टाढापानीमा चाहिँ लालीगुराँस हेर्नको निम्ति नै आएको हुँ र यो ठाउँमा विभिन्न प्रकारको लालीगुराँसहरू विशेष गरी यो फागुन चैतको यो महिनामा चाहिँ फुल्दा रहेछन् र यो जता हेरे तापनि ढकमक्क यो लालीगुराँस ढकमक्क परेको यो टाढापानी स्थित यो कोरगढ जङ्गलमा लालीगुराँस हेर्नको निम्ति आएको थियौँ। यो लालीगुराँस चाहिँ नेपालको राष्ट्रिय फुल पनि हो र कतिले राष्ट्रिय फुल मात्रै भनेर सुनेको छौँ, देखेको छैन र देखेर निकाल्न नजिकबाट चाहिँ हामीले निकाल्न सकिरहेको छैन। तैपनि आज चाहिँ एउटा लालीगुराँससँग चाहिँ यो टाढापानी स्थित आएर रङ्गी बिरङ्गी जता हेरे तापनि यो लालीगुराँसले ढकमक्क परेको यो जङ्गल र यो नजिकबाट आफूले चाहिँ पिरती गाँस्न पाउँदा, छुन पाउँदा, हेर्न पाउँदा त्यसको आनन्द छुट्टै आउँदो रहेछ। टाढापानी पुग्न घान्द्रुकदेखि करिब 3 घण्टाको समयावधिमा पुग्न सकिन्छ। अन्नपूर्ण गाउँपालिकाका प्रमुख युवराज कुँवर यो पर्यटकीय क्षेत्रको संरक्षण र व्यवस्थापनमा गाउँपालिका लागि परेको बताउँछन्। उनका अनुसार लालीगुराँस संरक्षणका लागि फूल टिप्न मनाही गरिएको छ। राष्ट्रिय फूलको संरक्षण गर्न अपरिहार्य रहेको कुँवरको तर्क छ। स्थानीय तथा होटल व्यवसायको सहकार्यमा पर्यटकीय यो क्षेत्रमा पाइने विभिन्न प्रकारका लालीगुराँसका दाउराहरू काट्न समेत रोक लगाइएको कुँवरको भनाइ छ। यो अन्नपूर्ण गाउँपालिकाको भन्ने 2000 मिटरभन्दा माथिको हाइटमा 4 किसिमका लालीगुराँसहरू फुल्छन्। त्यो 4 किसिमका लालीगुराँस नेपालमै संसारमै नभएका लालीगुराँसको प्रजाति त्यहाँ पाइन्छ। यति ठुलो हाइटमा पाइन्छ। धन्य धन्य एउटा रुख तपाईँ गएर हेर्न सक्नुहुन्छ। तपाईँ गएर हेर्नुभएको छ। धन्य 50-60 फिटका अथवा चाहिँ 30-35 मिटरका चाहिँ लालीगुराँसका त्यति हाइटका रुख छन्। त्यसको संरक्षणको निम्ति अन्नपूर्ण गाउँपालिकाले त्यहाँका स्थानीय वासीहरूसँग बसेर त्यहाँका फुलहरू त्यो टिप्न नदिने, लालीगुराँसका रुखहरू काट्न नदिने, नयाँ आउने बिरुवालाई संरक्षण गर्ने गरिकन हामी त्यहाँका स्थानीय व्यक्तिहरूलाई त्यहाँ जाने सम्पूर्ण पर्यटकहरूलाई सहित यहाँले आफ्ना होटलमा बसेकालाई भन्नुहोस् भनेर भनेका छौँ र हामी विशेष गरी स्थानीयलाई हामीले बढी सजग गराएका छौँ। लोप हुने अवस्थामा पुगेको लालीगुराँस कास्कीको उत्तरी भेगमा भने फुलेर जङ्गल नै राताम्य बनेका छन्। यही राताम्य बनेका जङ्गल छिचोल्दै हिमाल हेर्न आउने पर्यटकको सङ्ख्यामा समेत वृद्धि भएको छ। यसरी पर्यटक भित्रिँदा प्रदेशको अर्थतन्त्रमा थप टेवा पुग्ने देखिन्छ। त्यसैले यस्ता फुलहरूको संरक्षण गर्न जरुरी छ। विशेष रिपोर्टर सुशान्त गाहमगर, कास्की। कास्कीको घान्द्रुक टाढापानी 3वटा पदमार्गको ट्रान्जिट पोइन्ट हो, जहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लागिरहेको छ। पर्यटकीय क्षेत्र समुद्री सतहदेखि करिब 3000 मिटर उचाइमा अवस्थित छ। करिब 50 होटलहरू सञ्चालन रहेको यस क्षेत्रमा 3वटा पदमार्गबाट आउने पर्यटकहरूका लागि होटलले पर्याप्त सेवा सुविधा दिइरहेका छन्। तर पनि यहाँको पदमार्ग विकास र स्तर उन्नतिका लागि स्थानीय सरकार र सम्बद्ध निकायबाट पहलको जरुरी भने टड्कारो देखिन्छ। विभिन्न पदमार्गको मध्यबिन्दु र चलनचल्तीका रुटमा भन्दा फरक अनुभव गर्न पाउने र जैविक विविधताका कारण पनि टाढापानी क्षेत्रमा पर्यटक आगमन बढेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। दर्जनौं हिमाल मनोरम भूबनोट, कला संस्कृति र ऐतिहासिक स्थलहरू अवस्थित कास्की पर्यटन क्षेत्रमा अथाह सम्भावना बोकेको जिल्ला हो। कास्कीमा हिमालहरूसँगै तालतलैया धार्मिक र ऐतिहासिक सम्पदाहरू समेत छन्। अहिले घान्द्रुक टाढापानी पदमार्गमा पर्यटकहरू बढी मात्रामा आउने भएपछि जिल्लामा रहेका सम्भावनायुक्त अन्य ठाउँहरूको पनि खोजी हुन थालेको छ। पर्यटन विकासमा सम्भावनायुक्त क्षेत्रहरू धेरै भए पनि उल्लेख्य मात्रामा पर्यटक भित्राउन अन्य क्षेत्रहरूले सकिरहेको अवस्था छैन। यहाँका कला संस्कृति, पुर्ख्यौली पेसा, संस्कार, मौलिक लोक संस्कृति समेत यहाँको पर्यटन विकासका थप आधारहरू बन्न सक्छन् र पर्यटकको सङ्ख्यामा थप वृद्धि हुन सक्छ। कास्कीको घान्द्रुक टाढापानी 3वटा पदमार्गको ट्रान्जिट पोइन्ट हो, जहाँ यति बेला आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लागिरहेको छ। अन्नपूर्ण गाउँपालिका 11मा पर्ने यो पर्यटकीय क्षेत्र समुद्री सतहदेखि करिब 3000 मिटर उचाइमा रहेको छ। होटलहरूको समिति
टाढापानी पर्यटन व्यवस्थापन समितिमा कुल 50 वटा होटलहरू सञ्चालनमा रहेका छन्। 3 वटा पदमार्गबाट आउने पर्यटकहरूको सेवा र सुविधालाई मध्यनजर गर्दै देउराली, बनठाँटी, टाढापानी, भैँसीखर्क, कोटडाँडा, कोमराङ, छोएपार, मेलाचे, सिप्रोङ, चुइले, मेसार, इस्रु, दोबाटो र हिडन लेकमा गरी कुल 50 वटा होटलहरू सञ्चालनमा रहेका छन्। तर पछिल्लो समय पर्यटकहरूको आगमनमा वृद्धि भएपछि होटलहरूलाई पर्यटक थेग्न नै हम्मे पर्ने गरेको छ। टाढापानी पर्यटन व्यवस्थापन समितिका सचिव तथा युवा पर्यटन व्यवसायी मनोज गुरुङले केही वर्ष यता बाह्य पर्यटकहरूको संख्यामा हत्तै वृद्धि भएको बताउँछन्। विभिन्न पदमार्गको मध्यबिन्दु भएका कारण पनि टाढापानी क्षेत्रमा पर्यटकको आगमनमा वृद्धि भएको गुरुङ बताउँछन्। आन्तरिक पर्यटकको तुलनामा बाह्य पर्यटकहरूको संख्यामा वृद्धि भएको बताउँदै दैनिक 1000 देखि 1200 को संख्यामा पर्यटक भित्रिने गरेको गुरुङको भनाइ छ। यहाँ चाहिँ पहिला चाहिँ यो त्यति धेरै टुरिस्टहरूको घुइँचो थिएन। अहिले चाहिँ वर्षै पछि यहाँ चाहिँ टुरिस्टको घुइँचो बढिरहेको छ। अहिले चाहिँ हाम्रो चाहिँ कस्तो भने अहिलेसम्मलाई चाहिँ हाम्रो चाहिँ यहाँ आएको कस्तो भन्दा सिजनको बेलामा चाहिँ हामीलाई चाहिँ कोठा चाहिँ पर्याप्त छैन यो ठाउँमा, किनभने एउटा होटलमा 13-14 वटा मात्रै कोठा छ। जाने ट्रेक पनि यो गरेर धेरै बिजी हुन्छ। यहाँ चाहिँ पुरा दिनको सिजनमा दिनको नेपाली र विदेशी पर्यटक गरेर 1100-1200 जनाको उसमा चाहिँ हिँडिरहेको हुन्छ यो ठाउँमा। टाढापानीमा पर्यटकहरू एक रात बिताउन खोज्नुले पनि यहाँका होटल व्यवसायीहरूलाई भ्याइ नभए भएको हो। यस क्षेत्रमा प्रत्येक होटलमा 3 देखि 5 जनासम्मले रोजगारी पाइरहेका छन् भने स्वदेशमै कर्म गरे फल मिठो पाउन सकिने दरिलो उदाहरण समेत यहाँका स्थानीयले प्रस्तुत गरेका छन्। स्थानीय स्तरमै उत्पादित खाद्यान्नहरू प्रयोग गरी अर्ग्यानिक खानाको स्वादमा रम्न पाएको विदेशी पाहुनाहरूको तर्क छ। उनीहरू यहाँको कल्चर, नेचर र एडभेन्चर मन परेको बताउँछन्। 5औं पटक नेपाल आएका जर्मन नागरिक बब्ली जर्मनबाट नेपाल घुम्न र यहाँको साहसिक पर्यटन र पदमार्ग असाध्यै मन परेको बताउँछन्। उनले अहिलेसम्म यात्रामा केही समस्या नभएको बताउँदै खुसी व्यक्त गरे। It's my 5th time now here in Nepal, and what we always love the most, my wife and me, are the mountains, trekking here and having a good time, because Nepali people are so friendly and make it really easy for us to travel here. So we never had any problems, and it's really wonderful. So we did trekkings in Annapurna and the Everest region, and we never had problems here. And the lodge owners are very helpful and always helping to find the way and give good food. नेपाल सरकारले लिएको सन् 2020 मा 20 लाख पर्यटक भित्राउने लक्ष्य पूरा गर्नमा यो क्षेत्रको पर्यटकीय गतिविधिले थप टेवा पुर्याउने पक्का छ। यहाँको पदमार्ग क्षेत्रको पूर्वाधार विकासमा पनि अझै ध्यान पुर्याउनु पर्ने बताउँछन् नेपाल पर्यटन बोर्ड पोखराका प्रमुख सूर्य थपलिया। विभिन्न पदमार्गको मध्यबिन्दु र चलनचल्तीका रुटमा भन्दा फरक अनुभव गर्न पाउने र जैविक विविधताका कारण टाढापानी क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको आगमनमा वृद्धि भएको थपलिया बताउँछन्। अहिले अन्नपूर्ण क्षेत्रमा विशेष गरी टाढापानी हुँदै खोप्रा ट्रेकको पनि एउटा नयाँ गन्तव्य पहिचान भएको छ। त्यो रुट अहिले केही समय यता अलिकति चर्चित पनि छ। त्यहाँ आन्तरिक र बाह्य पर्यटकहरू जान थालेका छन् र त्यसबाट चाहिँ त्यो ठाउँबाट अन्नपूर्ण माउन्टेन रेन्जको चाहिँ छुट्टै दृश्य अवलोकन गर्न सकिन्छ। तसर्थ अहिले जस्तो जुन चल्तीका पर्यटकीय पदमार्गहरू छन् त्यसभन्दा यो फरक छ र यसले पनि तपाईलाई के छ भने पर्यटकहरूलाई आकर्षण गर्न सहयोग पुर्याउँछ। र मैले पनि सुनेको छु टाढापानीबाट खोप्राको ट्रेकमा चाहिँ त्यहाँ धेरै खालको जैविक विविधताको अनुभव गर्न सकिने नयाँ रुट भएकोले गर्दा नयाँ अनुभव पक्कै हुनेछ। भनेपछि यो क्षेत्रमा पहिले नै पर्यटकको रूपमा आएर ट्रेकिङ गरिसकेका पर्यटकको लागि यो रुट बिल्कुलै नयाँ हुन्छ र हामीले राष्ट्रिय बजार अन्तर्राष्ट्रिय बजारमा पनि यो क्षेत्रमा नयाँ पर्यटकीय पदमार्गको विकास भएको छ भनेर प्रमोसन गर्न पनि पाउँछौँ। नेपालको राष्ट्रिय फूल लालीगुराँस तथा माछापुच्छ्रे लगायतका हिम श्रृङ्खला हेर्न आउने पर्यटकको संख्यामा पछिल्लो समय वृद्धि भएको छ। तर पर्यटकहरूको यात्राका लागि सुरक्षित र बाटोको राम्रो व्यवस्थापन गर्न नसक्दा भने कयौं समस्या उत्पन्न भएका छन्। सम्बन्धित निकायले यसको व्यवस्थापन गर्न सक्ने हो भने पर्यटन क्षेत्रको विकास र अर्थतन्त्रमा थप टेवा पुग्ने देखिन्छ। त्यसैले सम्बन्धित निकायले यसतर्फ समयमै ध्यान दिन जरुरी देखिन्छ। कास्की आसपासको विभिन्न पदमार्गको ट्रान्जिट पोइन्ट टाढापानीमा यति बेला आन्तरिक र बाह्य पर्यटकहरूको घुइँचो छ। राष्ट्रिय फूल लालीगुराँसले राताम्य बनेका जङ्गल र मनमोहक दृश्य हेर्न आउने पर्यटकहरूको घुइँचो लागिरहँदा नेपाल सरकारले सन् 2020 मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यलाई सहजै सहयोग पुग्ने प्रश्न देखिन्छ।
एबिसी रिपोर्टर सुशान्त गामगर, टाढापानी, कास्की। यहाँको पदमार्ग क्षेत्रको पूर्वाधार विकासमा अझै ध्यान पुग्न सकेको छैन। नेपालको राष्ट्रिय फूल लालीगुराँस तथा माछा पुच्छ्रे लगायतका हिमश्रृङ्खला हेर्न आउने पर्यटकको सङ्ख्यामा पछिल्लो समय वृद्धि भएसँगै पर्यटकहरूको यात्राका लागि सुरक्षित र व्यवस्थित बाटो बन्न नसक्दा भने स्थानीय चिन्तित देखिन्छन्। यसको थप विकास र प्रवर्धनमा सम्बन्धित निकायले पर्याप्त ध्यान पुर्याउन सकेको खण्डमा यस क्षेत्रको विकासले अर्थतन्त्रमा थप टेवा पुग्न सक्छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, जिल्लामा रहेको अथाह पर्यटन सम्भावनालाई उजागर गर्दै पर्यटन आगमन बढाउनका लागि स्थानीय तह र सम्बद्ध सरकारी निकायसँगको सहकार्य बढाउन जरुरी छ। प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक र पौराणिक महत्त्वका सम्पदाको पहिचान, संरक्षण, पूर्वाधार विकास र प्रचार प्रसार गरेर स्वदेशी तथा विदेशी पर्यटक आगमन वृद्धि गर्ने उद्देश्य राखेर काम गर्न सकिएको खण्डमा पक्कै पनि यहाँको पर्यटन विकास दिगो बन्न सक्छ। पर्यटकीय सहर पोखराबाट नजिकै र छोटो समयमा पदयात्रा गर्न सकिने बिरेठाटी पुनहिल पदमार्ग पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको मुख्य गन्तव्य बन्दै गइरहेको छ। कास्कीको अन्नपूर्ण गाउँपालिकामा पर्ने यो पदमार्ग एबिसी बेस क्याम्प तथा खोप्राक पदमार्गका कारण गण्डकी प्रदेश पर्यटनको क्षेत्रबाट समृद्धिको बाटोमा सहजै लम्किन सक्ने अनुमान गर्न सकिन्छ। तर सरकारवाला निकायले भने गतिले अभ्यास गर्न आवश्यक छ। यस क्षेत्रमा यात्रा गर्दा पर्ने टाढापानी जस्ता ट्रान्जिट पोइन्ट जहाँ स्थानीयले होटल सञ्चालन गरेर मनग्य आम्दानी गरिरहेका छन्। यसअघि मुलुक सङ्घीय संरचनामा नजाँदा प्रत्येक होटलले अन्नपूर्ण संरक्षण आयोजना क्षेत्रलाई वार्षिक 70,000 राजस्व तिर्दै आएका थिए भने अहिले गाउँपालिकालाई वार्षिक 30,000 बुझाउँदै आएको होटल व्यवसायीहरू बताउँछन्। अमेरिकाबाट आफ्नै ठाउँमा केही गर्न भनी गाउँ फर्केका युवा हुन् राहुल छेत्री। उनी विदेशमा सिकेको सिपलाई सदुपयोग गर्दै यही मनग्य आम्दानी गर्न सक्ने बताउँछन्। उनले स्थानीय स्तरमै अर्ग्यानिक खेती गरी होटल सञ्चालन गर्ने उद्देश्य सहित नेपाल फर्किएको बताए। म चाहिँ आफ्नै देशमा केही गरौँ भन्ने सोच बनाएर फर्किएँ। अहिले यस टाढापानीमा हामीले एउटा होटल सञ्चालन गरेका छौँ। यो पानोरमा पोइन्ट, यो चाहिँ हाम्रो फ्यामिली बिजनेस हो। त्यहाँको सिपहरू सिकेर नेपालमै केही गर्नुपर्छ भनेर फर्केको छु। मेलाजी भन्ने गाउँमा त्यहाँ जग्गा जमिनहरू धेरै बाँझो भएको छ। त्यसमा चाहिँ अब यो विदेशी फलफुलहरू जस्तै एभोकाडो, किवी अनि अरू के सम्भावना हुन्छ त्यो माटो टेस्ट गरेर त्यहाँ नै अर्ग्यानिक भेजिटेबल र फ्रुट फार्मिङ गरेर हामी लोकल प्रोडक्सन गरेर यो होटलहरूमा वितरण गर्ने मेरो प्रोजेक्ट रहेको छ। यस क्षेत्रमा पर्यटन विकासको पर्याप्त सम्भावना छ। सम्भावनालाई विकासमा परिणत गर्ने लक्ष्य सहित विदेशीका युवाहरू सिकेको सिपलाई सदुपयोग गर्न गाउँ फर्किएका छन्। गंगा बहादुर गुरुङ पनि लामो समय जापान बसेर सिकेको सिपलाई आफ्नै ठाउँमा सदुपयोग गरिरहेको बताउँछन्। उनले पर्यटकहरूलाई होटल मार्फत सेवा सुविधा दिइरहँदा केही महँगी भए तापनि ढुवानी र भौगोलिक संरचना अनुसार सुपथ मूल्य रहेको बताउँछन्। उनका अनुसार बाह्य पर्यटकको तुलनामा आन्तरिक पर्यटकलाई निकै व्यवस्था मिलाइएको छ। पदमार्गमा यात्रा गर्ने पर्यटकहरूको संख्यामा वृद्धि भए पनि यति बेला वर्षा र हिमपातका कारण बाटो हिलाममा भएको बताउँदै सरकारवालाहरूले यसको मर्मत सम्भारतर्फ ध्यान दिनुपर्ने उनको भनाइ छ। आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरू नै घुइँचो छन्। त्यसमा चाहिँ तुलना रूपमा चाहिँ हेर्दाखेरि मेनुहरूको चाहिँ अब आन्तरिक पर्यटकको लागि चाहिँ महँगो हुनसक्छ, तर चाहिँ ढुवानी भौगोलिक स्थितिले कारणले गर्दाखेरि त्यो चाहिँ अलिक महँगो नहुन सक्ला। बाटोहरू चाहिँ वर्षको बेलामा चाहिँ बाटोहरू चाहिँ अलिकति हिलो हुनसक्छ आन्तरिक पर्यटकको लागि। वर्षको बेलामा चाहिँ बाह्य पर्यटकहरू अलिकति कम्ती हुन्छन्। त्यसको लागि चाहिँ अब सरकारवाला सम्बन्धित पक्षले चाहिँ विचार गरिदिनु होला यसो हैन। हामी व्यवसायीहरूले मात्र पनि गर्न त गरिन्छ, तर चाहिँ सरकार सम्बन्धित पक्षले पनि यसो विचार गरिदियो भने राम्रो होला।
पर्याप्त सम्भावना बोकेको टाढापानी पछिल्लो समय लोकप्रिय बन्दै गइरहेको छ। यसको सम्भावनालाई सरकारवालाहरूले मध्यनजर गर्दै यस क्षेत्रको पूर्वाधारको व्यवस्थापनतर्फ लाग्न बाह्य पर्यटकहरू पनि सुझाव दिन्छन्। यस क्षेत्रमा पर्यटकीय सम्भावनासँगै चुनौती पनि उत्तिकै बढ्दो छ। पछिल्लो समय भारी वर्षा र हिमपातका कारण बाटोमा जोखिम बढ्दै गएकाले चुनौती बढेको टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घका अध्यक्ष हरि भुजेलको भनाइ छ। आकस्मिक रूपमा यो क्षेत्रको बाटो व्यवस्थापनमा स्थानीय सरकार र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना तथा स्थानीय व्यवसायीहरूको विशेष ध्यान जानुपर्ने भुजेलको तर्क छ। अहिले यो हाम्रो नेपालको टुरिज्म सेक्टरमा अहिले हाम्रो यो मार्च अप्रिल मे भनेको चाहिँ पर्यटकको चाहिँ सेकेन्ड सिजन, स्पेसली ट्रेकिङको लागि हामीले सेकेन्ड सिजनको रूपमा हेरेका छौँ र यतिखेर चाहिँ अहिले अलिकति ग्लोबल वार्मिङले हो कि केले गर्दा चाहिँ अलिकति हजुरको प्री मनसुन पनि भइरहेको अवस्था र भारी हिमपात पनि भएको अवस्थाले माथि ट्रेकिङ रुटहरूमा धेरै भारी मात्रामा हिमपात परेको र अहिले जुन ट्रेकिङको लागि भनेर आएका पर्यटकहरूलाई केही शास्ति चाहिँ यसले चाहिँ गरेको छ। त्यो माथि घोडेपानी टाढापानीबाट हान्द्रुक भएर आउने ठाउँमा पनि त्यहाँ एकदमै ठुलो अवस्था त्यो हिउँ भएर हिँड्नको लागि एकदम असहज भएको हिसाबले गर्दा टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घको दुई तिनजना एउटा कार्यसमिति सदस्य र केही मजदुर साथीहरूलाई लिएर गएर हामीले अस्थायी रूपमा चाहिँ एउटा तारको रेलिङ हाल्ने काम चाहिँ गरिदिएका थियौँ। आज सम्पूर्णको ध्यान भनेको यो ठाउँमा टानले मात्रै गरिदिनुपर्छ भनेर उहाँहरूको बुझाइरहेको छ। यो नितान्त दुःखजनक अवस्था हो र दुःखजनक यो चिन्तन पनि गर्नुपर्छ जस्तो लाग्छ। किनभने आज अन्नपूर्ण सेन्चुरी यो अन्नपूर्ण पदयात्रा भनेको चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्छ। यसमा अन्नपूर्ण संरक्षण क्षेत्र तानले भन्दा बढ्ता उहाँहरूले इनिसिएसन लिनुपर्छ जस्तो हामीलाई लाग्छ भने स्थानीय बासिन्दा र स्थानीय सरकार पनि त्यो ठाउँमा हुनुहुन्छ। उहाँहरूले त्यो ठाउँमा गएका पर्यटकबाट राम्रो अर्थ आर्जन गरिराख्नु भएको छ भने उहाँहरूले पनि टान लगायतका अरू सङ्घ संस्थाहरूको मुख मात्रै नताकेर उहाँहरूले पनि आफ्नो पहल गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै पदयात्रा व्यवसायी जीवनराज सापकोटा पनि टाढापानी क्षेत्रको पदमार्गको अवस्था दयनीय रहेको बताउँछ। पक्की पदमार्ग निर्माण र व्यवस्थित पदमार्ग निर्माणमा लाग्न सरकारवालाहरूलाई सुझाव छ। विशेष गरी यो अन्नपूर्ण पदयात्रा क्षेत्रभित्र पर्ने विभिन्न पदमार्गमध्ये यो टाढापानीको अवस्था विगत केही समयदेखि अलि दयनीय अवस्थामा रहेको छ। यो एउटा ट्रान्जिट पोइन्ट पनि भएको खोप्रा ट्रेक, अन्नपूर्ण बेस क्याम्प, घोरेपानी र यता घान्द्रुक आउने एउटा राम्रो ट्रान्जिट पोइन्टका विभिन्न पदमार्गहरू अहिले विशेष गरी यो मौसमको कारणले, कहिले हिउँको कारणले, कहिले पानीको कारणले चिप्लो हुने, लड्ने, बाटो साँघुरो भिर भएको हुनाले अब यसको उचित संरक्षण गर्नुपर्ने र व्यवस्थित पदमार्ग निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसमा विशेष गरी हिजोका दिनमा टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घले यो सिजनमा एउटा राम्रो भूमिका खेल्यो भने त्यस्तै भूमिका स्थानीय लज व्यवस्थापन समिति, स्थानीय सरकार र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले पनि गरेर दीर्घकालीन रूपमा एउटा पक्की पदमार्ग निर्माणमा सबै जोडिदिनु भएको खण्डमा त्यो क्षेत्रको विकास अवश्य नै हुनेछ। बिरेठाँटी पुनहिल पदमार्ग, अन्नपूर्ण आधार शिविर र नयाँ पदमार्ग खोप्राक पदमार्गको ट्रान्जिट पोइन्ट टाढापानी पछिल्लो समय लोकप्रिय बन्दै गएको छ। टाढापानी पर्यटन विकासको सम्भावनाको विषयमा कुनै शङ्का गर्ने ठाउँ त छैन, तर यसको दिगो पर्यटन विकासमा भने सम्बन्धित निकायले चासो दिन आवश्यक देखिन्छ। विशेष रिपोर्टर सुशान्त गाहा मगर, कास्की। गुराँस फुल्ने मौसम, बनैभरि राताम्य गुराँस, हेर्दा मनमोहक लाग्ने दृश्य। लाली गुराँस फुलेपछि गाउँ बस्ती नै सुन्दर देखिन थालेका छन्। त्यसै पनि सुन्दर कास्कीका वनपाखामा गुराँसले थप भरिपूर्ण बनाइदिएको छ। कास्कीका गाउँ जङ्गलमा ढकमक्क लाली गुराँस फुलेपछि वनपाखा गाउँ रमणीय बनेका हुन्। वन राताम्य बनेसँगै मन पनि फुरुङ्ग भएको छ। लाली गुराँसले ग्रामीण क्षेत्रमा पर्यटकको चाप बढेको छ भने ग्रामीण सौन्दर्यता बढाएको छ। कास्की पर्यटकीय क्षेत्र हो, यसैले राष्ट्रिय फूल लाली गुराँसको संरक्षण गरी सिजनल पर्यटन बढाउन आवश्यक छ। लाली गुराँस फुलेको ठाउँ हुँदै ओहोर दोहोर गर्ने पर्यटकहरू निकै खुसी भएका छन्। प्राकृतिक वस्तुहरूको सदुपयोगसँगै पर्यटक आगमनमा वृद्धि भयो भने पक्कै पनि समृद्ध नेपाल बनाउने सरकारको अभियान सार्थक बन्न सक्छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।